हेलो साथीहरू, वेलकम छ मेरो ब्लगमा। अनि नमस्ते हजुरहरू सबैलाई। अनि न्यू डे न्यू ब्लगको साथ फेरि पनि आइसकेको छु, तपाईँहरूको प्यारी दीपिका। अनि सुरुदेखि अन्तिमसम्म जसरी भए पनि हेरेर लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म चाहिँ एउटा सानो गाउँदेखि बोल्दैछु। अनि मैले चाहिँ थोरै सानो भिडियोहरू बनाउँछु। सानो काम गर्दा भ्याउँदैन, त्यसैले मैले चाहिँ थोरै 5 मिनट समय निकालेर आएको छु। म चाहिँ यो मकै गोड्नको लागि यो 2 पाटा मकैमा चाहिँ मैले आलु लगाएको थियो। अनि त्यही आलुमा मकै छरेको थियो, यति ठुल्ठुलो भइसकेको छ। अनि म चाहिँ गोड्नु लाग्छु। अनि म चाहिँ एउटा कुरा भन्न आएको कि अनि उता होला। अनि एउटा कुरा भन्न आएको कि अनि म चाहिँ अब गाउँको दिदी बहिनीहरू हुन्छ नि त, अब गाउँको सबै अब प्रायः जस्तो सबै मान्छेहरू क्या कुनै बेला भिडियो बनाइराख्दा टक्क आइपुग्छ क्या। मैले भिडियो बनाउँदा आइपुग्छ अनि रिसाउँछ क्या, भिडियो नबनाउनु, मेरो भिडियो किन बनाएको, हेर न तिम्रो के गर्छु म, भिडियो नबनाऊ भनेको सुन्दैन, अहिले तिम्रो हेर न भनेर कराउँछ, रिसाउँछ क्या। कति धेरै रिसाउँछ क्या। अनि कुनै चाहिँ कति धेरै सपोर्ट गर्छ नि, बोलिदिने, यस्तो भन्नु न उस्तो भन्नु भन्दा नि बोलिदिने, सपोर्ट गर्छ क्या कति धेरै। अनि मलाई चाहिँ अब हुन त हाम्रो गाउँमा मात्रै होइन, मेरो गाउँमा मात्रै होइन, सबैको गाउँमा यस्तै होला सायद। अनि अब कुनैलाई चाहिँ अब सबैको मन एउटै हुन्छ भने हुँदैन। अनि कोहीलाई भिडियो मनपर्छ भने कसैलाई मन पर्दैन, उनीहरूलाई चाहिँ थाहा छैन नि त। मैले चाहिँ अब एउटा रमाइलोको लागि अब सम्झना हुन्छ भनेर बनाएको हुन्छ नि त। अनि मैले चाहिँ अनि मान्छेहरू चाहिँ रिसाइदिन्छ, कुनै चाहिँ कति धेरै सपोर्ट गर्ने हुन्छ क्या, आउने बोलिदिने, सपोर्ट एकदम सपोर्ट गर्ने खालको हुन्छ क्या। अनि मलाई चाहिँ त्यो कुरामा कति खुसी लाग्छ, उनीहरूको मात्रै भिडियो निकाल्ने गर्छु म चाहिँ। अनि यो मकै चाहिँ मैले गोडिसक्नु पर्ने हुन्छ। अनि 2 पाटा छ, कति धेरै काम छ। अनि भ्याएको थिएन, आज चाहिँ थोरै समय मिलाएर भए पनि मैले भिडियो बनाएको। अनि यो भिडियो बनाउने मोबाइल हेर्ने टाइम पनि हुँदैन हाम्रो चाहिँ, कति धेरै काम हुन्छ, मकै गोड्नुपर्ने हुन्छ, अनि कति धेरै काम हुन्छ हाम्रो यहाँ चाहिँ। अनि त्यो भएर म चाहिँ यही भन्न आएको। अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, अनि धेरै सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया सपोर्टले म अघि बढ्नेछु भन्दै मेरो चाहिँ थोरै रिक्वेस्ट छ तपाईँहरूलाई, यही भन्दै म यही भन्न गर्छु है त।